अत्यंत विडम्बना को घटना छ। यो रौतहट को चन्द्रनिगापुर माछा पुछ्रे ब्याङ में एउटा किसान ले छोरी को बिहे गर्नलाई वृन्दावन नगरपालिका वार्ड नंबर 3 रामेश्वर यादव ले माछा पुछ्रे ब्याङ में 12,00,000 रुपया जम्मा गरियो। जम्मा भएको रेकर्ड वहाँ को मोबाइल में आयो। त्यसपछि वहाँ भोलिपल्ट बिहीबार जम्मा भयो। अस्ति आइतबार झिक्न जाँदा वहाँ को पैसा छैन, 9,00,000 रुपया छैन। त्यसबाट कसले ह्याक गरेर लग्यो, यस्तो सामान हुन लागेछ यो देशमा। ब्याङ सामान सुरक्षित छैन। ब्याङमा राखेको किसानले राखेको छोरीको बिहे गरेर राखेको पैसा सामान सुरक्षित नभएपछि के सुरक्षित हुन्छ? त्यस्तो अपराधीलाई यथाशीघ्र कानुनी कठघरामा ल्याएर कारबाही गरेर र तत्काल त्यो पैसा चाहिँ उहाँको चाहिँ छोरीको बिहेलाई तत्काल ब्याङले उपलब्ध गराएर दोषीलाई कारबाही गरेर माग गर्न चाहन्छु।